नमस्कार साथीहरू, आज हामी तपाईहरूलाई अनौठा र रोचक 20 तथ्यहरूको बारेमा जानकारी दिँदैछौँ। त्यसैले भिडियो अन्त्यसम्म हेरेर लाइक, कमेन्ट, सब्स्क्राइब गरेर साथ र सहयोग गरिदिनुहोला। सबै मोबाइलको क्यामेराको गुणस्तर त्यसको मेगापिक्सलमा माप्ने गरिन्छ, जस्तै 8, 16 अथवा 24 मेगापिक्सल। तर के तपाईँले कहिले अनुमान गर्नुभएको छ तपाईँको आँखा कति मेगापिक्सलको होला? यो 576 मेगापिक्सलको हुन्छ। तपाईँलाई लाग्छ होला लामखुट्टेले थोरै मात्रामा रगत चुस्छ, तर यदि तपाईँलाई एकैचोटि 12 लाख मच्छरले तपाईँको रगत चुस्यो भने तपाईँको शरीरको पुरै रगत सकाइदिन सक्छन्। यदि तपाईँले 111 लाई 111 ले गुणान गर्नुभयो भने त्यसको उत्तर 1 2 3 4 5 6 7 8 9 8 7 6 5 4 3 2 1 आउँछ। यदि कुनै केटाले रेड कलरको सर्ट लगाएको छ भने केटीहरू उप्रति आकर्षित हुन्छन्। रेड कलरले केटीहरूको दिमागमा एक केमिकल निकाल्छ र पावरफुल भाइब्सहरू पैदा गर्दछ। त्यसैले म पनि सर्ट किन्न लागिहालेँ। दुनियाँका 100 सबैभन्दा धनी व्यक्तिले एक वर्षमा यति धेरै पैसा कमाउन सक्छन् कि त्यो पैसाले यो विश्वको गरिबी 4 चोटि अन्त्य गर्न सकिन्छ। इरानका एक 83 वर्षीय वृद्ध अम्मु हाजी, जो आफू 20 वर्षको हुँदादेखि नुहाएका छैनन्, त्यसैले उनलाई द ओल्ड डर्टिएस्ट पर्सनको नामले चिनिन्छ। इङ्ल्यान्डमा हरेक साल द ओल्ड बिगेस्ट लायर नामक प्रतियोगिताको आयोजना हुन्छ र हरेक व्यक्तिले जम्मा 5 मिनेटको समयमा यस्तो झुट बोल्नुपर्छ जसलाई सबैले साँचो मानुन्। अङ्ग्रेजी अल्फाबेटमा सबैभन्दा बढी प्रयोग हुने लेटर ई हो। तपाईँले ब्लू व्हेलको बारेमा त सुन्नु नै भएको होला। के तपाईँलाई थाहा छ एक ब्लू व्हेलको जिब्रोको तौल एउटा वयस्क हात्तीको बराबर हुन्छ? एक महिलाले आफ्नो पुरै जीवनकालमा कम्तीमा पनि 3 किलो लिपस्टिक प्रयोग गर्ने गर्दछिन्। तपाईँले पक्कै पनि आइसक्रिमको प्रचार हेर्नुभएको छ होला, तर के तपाईँलाई थाहा छ प्रचार राम्रो देखाउनका लागि सडेका टमाटरहरूलाई रङ लगाएर देखाउने गरिन्छ? ग्रेट ब्रिटेन र जापानमा कालो बिरालोलाई शुभ मान्ने गरिन्छ। वाटरमेलनमा भिटामिन B6 को मात्रा धेरै हुन्छ, जसले स्ट्रेस, टेन्सन घटाउनमा मद्दत गर्दछ। के तपाईँलाई थाहा छ फिनल्यान्डमा मोबाइल फ्याँक्ने प्रतियोगिता आयोजना गर्ने गरिन्छ? वाह, कस्तो अचम्म है! औसतमा एउटा पुरुषले आफ्नो पुरै जिन्दगीको 1 वर्ष महिलालाई घुरेर हेर्नमै बिताउँछ। मानिसको शरीरमा यति धेरै चिनीको मात्रा हुन्छ कि जसबाट 10 कप चिया गुलियो बनाउन सकिन्छ। के तपाईँलाई थाहा छ वेल्डिङ मेसिनका कारणले प्रति वर्ष शार्कले भन्दा 4 गुणा बढी मान्छेको मृत्यु हुन्छ?
चम्चा जुन भाँडोमा रहन्छ त्यो भाँडो खाली गरेरै छोड्दछ। यो चम्चाको गुण हो। हाम्रो शरीरमा यति धेरै फलामको मात्रा हुन्छ कि जसबाट 1 इन्च लामो फलामको किला बनाउन सकिन्छ। एक रिसर्चका अनुसार यदि तपाईँ दिउँसोको समयमा 45 मिनेटदेखि 1 घण्टासम्म सुत्नुहुन्छ भने तपाईँको स्मरण शक्ति 5 गुणाले बढ्दछ।